Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो उगर्व सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur, 25 years of excellence. नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। उहाँसँग हामी नेपाली कांग्रेसभित्र फेरि पनि अन्तर्द्वन्द किन, पार्टी सभापति शेरबहादुर देउवाको विरुद्ध किन मोर्चाबन्दी, के कारणले आज किन यस्तो किसिमको भेलाहरू आयोजना गर्नुभयो उहाँहरूले? शेखर कोइरालाको नेतृत्वमा अब कांग्रेसमा साँच्चै अर्को गुट जन्मेकै हो त? हाम्रो बीचमा डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। तपाईँलाई म जता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँहरू खालि मोर्चाबन्दी मात्रै गर्नुहुन्छ, खालि गुटको भेला मात्रै गर्नुहुन्छ, किन भन्नुहुन्छ? के कारणले जनता जान्न चाहन्छ? ऋषिजी, तपाईँ जस्तो परिपक्व, तपाईँ जस्तो अनुभवी, सबैको विचारलाई कलेक्सन गरेर जनतालाई सूचित गराउने मानिस। अहिले देशमा हाम्रो राजनीति पार्टीहरू विभिन्न गठबन्धन गरेर चुनावमा आए। स्थानीय चुनावमा त्यसको समीक्षा हुन सकेन हाम्रो पार्टीमा। एक दोस्रो, यत्रो चाहिँ नि इन्टरनेसनल रिलेसनको बारेमा अमेरिकासित होस्, अरू देशको सम्बन्धमा होस्, र नेपाल अहिले चाहिँ नि ल्यान्ड पावर कन्ट्रीको रूपमा आएको अवस्थामा इन्टरनेसनल रिलेसन कस्तो बनाउने भन्ने सम्बन्धमा। दोस्रो, आर्थिक रूपले नेपाल टाढ प्रतिनिधि त होइन भनेर यत्रो महँगी बढिरहेको बेलामा हामीहरू मौन धारण गर्नुपर्ने अत्यन्त लज्जास्पद कुरा भएको कारणले र पार्टीले केन्द्रीय समितिको मिटिङ पनि नराखेको र उसले गठन गर्ने भातृ संस्थाहरूदेखि लिएर विभिन्न कुराहरूलाई पनि कसैसित कन्सर्न नगरेको कारणले गर्दा यसरी गयौँ भने भोलि आउने सङ्घीय चुनावमा पार्टी सभापति कमजोर हुनुहुन्न? होइन, हाम्रो तपाईँलाई एउटा कुरा तपाईँलाई ऋषिजी भन्छु, नेपालको राजनीतिमा, सत्ताको राजनीतिमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, 23 सिट ल्याएको। जुन प्रधानमन्त्री फेरि पार्टी सभापति बन्नुभयो, त्यही प्रधानमन्त्री एमसिसी कसैले पनि पास गर्न दुःख थियो, उहाँले पास गर्नुभयो। गठबन्धन गरेर फेरि काङ्ग्रेस स्थानीय तहमा कति जित्यो कति हार्यो भन्ने उहाँ आफ्नो बाटोमा सफल हुनुभयो। मलाई सिद्ध सफल हुनुभयो भने अरूको निम्ति दानवीर बन्ने, आफ्नो पार्टीभित्र फेरि सबैभन्दा चाहिँ नि अत्यन्त निर्दयी भन्ने, यो प्रवृत्तिलाई हामीले पार्टीको हितमा करेक्सन गऱ्यौँ भने त, पार्टीभित्र पनि दानवीर बन्यौँ भने त पार्टीले भोलिको चुनाव जित्न पनि सजिलो हुन्छ, कार्यकर्ताहरूलाई सम्मान गर्न पनि सजिलो हुन्छ, सही कार्यकर्ता सही ठाउँमा जान्छन् नि। यी विभिन्न विषयहरूमा हामीले छलफल गरेर जसले भोलि निकास दिन सजिलो होस् भन्ने मात्रै हो। यसलाई हामीले कुनै यो विरोधको मोर्चा प्रधानमन्त्री र पार्टी सभापति विरुद्ध छ नि मोर्चाबन्दी कसैले भन्नुभएको छ। अब उहाँले आगामी दिनमा छ नि जिम्मेवारीबाट पनि पछि हट्नुपर्छ। होइन, हामीले निर्वाचन जितेको पार्टी सभापतिलाई जिम्मेवारीबाट हट्नुपर्छ हामीले कसैले पनि भनेका छैनौँ। तर हामीले के भनेका छौँ भने शेरबहादुरजीले अब उमेरको कारणले पनि प्रधानमन्त्री पार्टी सभापति धेरै चलाउन सक्ने अवस्था छैन, उमेरको कारणले पनि। त्यसैले यो पार्टीलाई मजबुत बनाउन पार्टीभित्र कुनै इन्टरनल द्वन्द्वहरू छन् भने, पार्टीभित्र कुनै असमझदारी छन् भने यसको जिम्मेवारी त भोलि हामीले लिनै छ नि। त्यसकारण यसलाई राम्रो तरिकाले लैजाउँ। हिजोको चाहिँ नि ग्रुपिजम वा हिजोका गुट उपगटलाई
अब साँगुरिँदै लैजाउँ भन्ने पो हामीले हो र तर शेखर कोइराला र तपाईँलाई चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै स्थान नदिने अब सहकार्य नगर्ने घोषणा गरिसक्नु भएको छ किनभने तपाईँहरूको काम भनेको विरोध मात्रै गर्नु होइन। हामी जस्तो शेरबहादुरको जीको सपोर्टर नेपाली कङ्ग्रेसभित्र अहिलेसम्म थिएनन्, किनभने शेरबहादुरजी गिरिजाप्रसादसित खेल्नुभयो, पार्टी फुट्यो, उहाँ सुशीलजीसित बस्नुभयो, कति ठुलो द्वन्द्व थियो, केन्द्रीय समितिको मिटिङ बस्न सक्दैन थियो। अहिले त हामी केन्द्रीय समितिमा हामीले आफ्नो ओपिनियन मात्रै राखेको छ, बाहिर आफ्नो ओपिनियन मात्रै राखेको छ। योभन्दा ठुलो हाम्रो पार्टी सभापतिलाई के हुन सक्थ्यो? तथापि उहाँले हामीलाई के दिनुहुन्छ के दिनुहुन्न भन्ने होइन, हामीले उहाँले यत्रो देशको प्रधानमन्त्री भइसकेको मान्छेले, हुने व्यक्तिले र पार्टी सभापतिले आफ्नो पार्टीलाई केही दिए हुन्थ्यो, मुलुकलाई केही दिए हुन्थ्यो भन्ने कुरा मात्रै हो। हामीले योभन्दा ठुलो सहयोग शेरबहादुरजीलाई अहिलेसम्म नेपाली काङ्ग्रेसको हिस्ट्रीमा भएको थिएन। होइन, शेखर कोइराला गुटको भेलाको उद्देश्य के हो त बताउनुहोस् न त। तपाईँलाई मैले पहिले नै निवेदन गरेँ, यो गुट होइन, यो विचार समूह हो। विचार समूह? यो विचार समूहमा सबै विचार समूह जसले विचार होइन, जसले विचारका कुरा गर्छ, जसले दृष्टिकोणको कुरा गर्छ, जसले मुलुकलाई अगाडि राखेर कुरा गर्छ, जनतालाई अगाडि राखेर कुरा गर्छ, त्यो विचार समूह हो। गुट त्यो हो जसले आफू केन्द्रित हुन्छ, आफूले मात्रै कमाउनु खोज्छ, देश लुट्न खोज्छ, आफू मात्रै सत्ता जान खोज्छ, काङ्ग्रेसलाई हेर्दैन, मुलुकलाई हेर्दैन, जनतालाई हेर्दैन, ती गुट हुन्, ती पकेटहरू हुन्। त्यस कारणले हामी विचार समूह हो, हामी व्यक्ति र गुटका स्वार्थका निम्ति राजनीति गरेका होइनौँ। त्यस कारण हामीले देशमा विचारको क्राइसिस परेको बेलामा हामीले विचार केही दिनुपर्छ भनेर आज मैले सार्वजनिक मिडियाहरूमा पनि यो कुरा राखेको छु। तपाईँले राख्नु भएको छ, तर पनि मेरो प्रश्न कहाँनिर भन्दाखेरि डाक्टर चन्द्र भण्डारी, ठिक छ अब तपाईँहरू पार्टी सभापतिसँग वारपारको लडाइँ लड्ने आगामी निर्वाचनमा भागभण्डामा चुनावी तालमेलको कुरा गर्दा, सिटको बाँडफाँडको कुरा गर्दाखेरि तपाईँले कति प्रतिशत सिट माग्नु भएको छ? पार्टीभित्रको कुरा गरौँ, आन्तरिक रूपमा होइन। अब चुनाव त हुँदैछ 5 महिनापछि। अब भागभण्डा क्षमताको आधारमा हो, भागभण्डा दक्षताको आधारमा हो, भागभण्डा पार्टीभित्र निरन्तर काम गरेका व्यक्तिहरूको बिचमा हो, भागभण्डा एउटा सक्षम व्यक्तिहरूलाई कहाँ राख्न सकिन्छ भन्ने हो। भागभण्डा गुटको आधारमा होइन, हामी यसको अत्यन्त विरोधी हौँ, परिवारको आधारमा होइन भन्ने, पैसाको आधारमा होइन भन्ने कुरामा विरोधी हौँ। ऋषिजी, हामीलेहरूलाई एउटा कुरा तपाईँ मार्फत हामीले नेपाली जनतालाई वा काङ्ग्रेसलाई हामी जानकारी दिन चाहन्छौँ, नेपालको पोलिटिकल डाइनामिक चेन्ज भएको छ वा सोचाइमा फरक भएको छ। अब नेपालको पोलिटिक्सको डिस्कोर्स चेन्ज भएको छ, यसमा हामीले नयाँ तरिकाले सोच्नुपर्छ रहेछ जी। पुरानै प्रश्न, पुरानै शैली, नयाँ शैलीमा जाने, नयाँ सोच चिन्तनमा तपाईँले अगाडि बढ्ने के छ तपाईँहरू नयाँ विचार? सुन्नु, बताउनुहोस्। देश बनाउने, ऋषि, पार्टी बनाउने, यति राम्रो कुरा गर्नु। हामी यो विश्व एउटा मोबाइलमा केन्द्रीकृत छ। एउटा कुरा अलि सुन्नुहोस्, आज हाम्रो देशको छिमेकी देश छ भारत, दिल्लीमा केजरीवाल एउटा मुख्यमन्त्रीले के भन्छन् भने, म 7वटा हस्पिटल बनाउँदैछु 1400 बेडका, जसलाई म 6 महिनामा कम्प्लिट गर्दछु, जसको लागत योभन्दा अगाडिका सरकारहरूले बनाउँदा एउटा कोठाको 1 करोड लाग्थ्यो, मैले 20 लाखमा यो बनाउँछु र सम्पूर्ण दिल्लीवासीहरूलाई फ्री औषधि गर्छु भनेका छन्। भने म नेपालीले, नेपालको बन्ने प्रधानमन्त्रीले मैले फ्री औषधि नेपाली जनतालाई दिन्छु भन्ने कि नभन्ने, त्यस्ता हस्पिटल बनाउँछु भन्ने कि नभन्ने, मैले नेपाली यो पनि मैले भन्छु तपाईँलाई, नेपाली जनतालाई तपाईँलाई शिक्षा फ्री दिन्छु भन्ने कि नभन्ने, मेरो देशको इन्टरनेसनल रिलेसन सम्बन्धलाई हेनरी किसिन्जरले कोल्ड युगको बेलामा एकातिर भारत थियो, एकातिर अमेरिका थियो, एकातिर रसिया थियो, सबैबाट तपाईँलाई सहयोग लिन सक्थ्यो। हेनरी किसिन्जरले प्रशंसा गरेको थियो नेपालको चाहिँ सम्बन्धलाई। त्यसकारण हामीले खोजेको भने यो अवस्थामा यत्रो महँगी बढेको छ, हामीसित जल स्रोत छ,
हाम्रो नेचुरल रिसोर्सेस हो छ यसलाई प्रयोग गरेर हामीले जनतालाई राहत दिने कि नदिने वा नेपालको हुने प्रधानमन्त्रीले लिडरसिप लिने व्यक्तिले मैले करप्सनको अन्त गर्छु भन्ने कि नभन्ने एक यो सोध्नुहोस् तपाईँले यो नगरिकन मुलुक बन्छ एक तपाईँसित साधन स्रोत के छ रिसोर्सेस कहाँ छ भन्नु भने रिसोर्सेस नभएको पोखराको एयरपोर्टलाई आफूले सरकारले नै नियन्त्रण नगरिकन अरबौँ खर्च गरेर बनाउनु हुने भैरवाको एयरपोर्टलाई ऋण लिएर बनाउनु हुने तपाईँले काठमाडौँबाट निजगढ गर्ने सडक तपाईँले छिटो बनाइदिने हो भने त 59 मिनटमा हामी पुग्न सक्छौँ नि त्यसलाई बनाउन कोसिस किन नगर्ने त्यसैले हामी रिसोर्सेस देशको परिस्थितिको बारेमा तपाईँ एकदम अध्ययनशील नेता पनि हो मैले बारम्बार भनेको छु तर देश बनाउन छ नि भाषणले मात्रै हुँदैन विचारले इमान्दारिताले सोचले चिन्तनले देशप्रतिको उत्तरदायित्व र वफादारीता चाहिन्छ क्या बोलेर मात्रै हुँदैन धेरै नेताले भाषण गरे काम गरेनन् हाम्रो देशमा हामीले बोल्दाखेरि तपाईँले बोलेर मात्रै हुन्छ भन्ने जो सत्तामा बसेका छन् जसको आलिशान महरहरू छन् नयाँ नयाँ गाडी छन् तिमीलाई चाहिने तपाईँले तिमीले के गर्यौ तिमी सत्ता बसेर नेपाली जनताले के पाए महँगीमा के पाए विकासमा के पाए भन्न प्रश्न नगर्ने मैले गरेको छु चन्द्र भण्डारीजी अगाडि ल्याएर हामीलाई भने जुन पदमा किसानलाई मल खै तपाईँ भ्रष्टाचार किन गर्छ नेताहरूले सबभन्दा बढी बोल्ने ऋषि होला हो तपाईँले त हामीलाई भन्नुपर्ने धनले केही नपाए पनि जीवनभरि तिमीले जनताको मुद्दा उठाइरहेका छौ मलाई खुसी लागेको छ भन्न पो पर्ने हो तपाईँले हामीलाई पनि डिस्करेज गरिदिनु भने मुलुकले को बोलिदिन्छ एक्लै बोलेर हुन्छ तपाईँ अनि तपाईँहरू सेवा देवको विरुद्ध जान सक्नुहुन्छ त्यसो भए हामी ऋषिजी शेरबहादुरको देउपाको हामी विरुद्धमै जान्नौँ उहाँ पो हाम्रो विरुद्धमा जानुहुन्छ उहाँले हामीलाई उपयोग गर्न चाहनुहुन्न पार्टीभित्र सरकारमा लेख्न चाहनुहुन्न तर हामीले त उहाँले जे गल्ती गरिरहनु भएको छ हामी त्यो गल्ती गर्दैनौँ हामीले उहाँलाई आफ्ना विचारहरूसहित हामी करेक्सन गराएर यो काङ्ग्रेसलाई बलियो बनाउन चाहन्छौँ जुन बेला अब हाम्रो हातमा आउँदैछ फेरि काङ्ग्रेसभित्र झगडा गरेर फेरि तथानाम गरेर हामीले काङ्ग्रेसलाई कमजोर बनाउन चाहँदैनौँ शेरबहादुर देउबाको नेतृत्वमा काङ्ग्रेस बलियो हुन्छ सबल र सक्षम हुन्छ तपाईँलाई विश्वास छ होइन छातीमा हात राखेर भन्नु मैले त शेरबहादुरजी देउपाजीलाई पार्टी सभापति हुनु हुँदैन भन्दा आफ्नो मत राख्ने मान्छे हो नि तर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले चाहे सर र मनले दिएर विचारले होस् चाहे लोभले होस् चाहे दबाबले होस् चाहे इच्छाले होस् मत दिइसकेपछि डेमोक्रेटिक प्रक्रियालाई त मैले मान्नु नै पर्छ नि त्योभन्दा बाहिर त म जान सक्दिनँ कि तपाईँले पार्टी छोड्नुपर्छ कि त म एउटा प्रजातान्त्रिक आचरण बोकेको मान्छेले जितेको मान्छेलाई मान्नुपर्छ र आफ्नो दृष्टिकोण राख्नुपर्छ त्यसो कङ्ग्रेसमा विगतमा तपाईँलाई थाहा छ शेरबहादुर देउवाले सुशील कोइरालासँग पनि 40% खोज्नुभयो अब तपाईँहरू आगामी निर्वाचन सङ्घ र प्रदेशमा 40% खोज्नुहुन्छ कि खोज्नुहुन्न हामीले पार्टीभित्रको कुरा गरेको मैले तपाईँले भनेको कुरा विगतमा शेरबहादुरजीले गिजाबाबुदेखि सुशील कोइरालासम्म 40% भागबन्डा लिएर उहाँले राजनीति गर्नुभएको उहाँ जहाँ उहाँले पाउनुहुन्न थियो त्यहाँ उहाँले प्यारलर कमिटी गठन गर्नुहुन्थ्यो यो एकदम ध्रुव सत्य हो तर त्यसले हामीलाई के लाग्यो भने त्यसलाई हामीले अनुसन्धान गऱ्यौँ त्यसलाई हामीले मनन गर्दा के गर्यौँ भने त्यो भागबन्डाले स्किललाई रोज्न सकेन पुराना साथीहरूलाई रोज्न सकेन काम गर्ने क्षमता भएको साथीहरूलाई रोज्न सकेन अब भागबन्डा नगरौँ स्किलको आधारले भूगोलको आधारले हामीले संविधान पनि क्लस्टर अनुसार बनाएको छौँ भने त्यसमा पनि क्षमता खोजेर हामीले राखौँ भन्न हामीले यो बाटो अपनायौँ त्यो बाटोलाई शेरबहादुर देउपाले स्वीकार गर्न चाहनु भएन यिनले भनेको मान्ने भन्ने तरिकाले जानु गयो यसलाई यो कुरालाई हामीले अझ बढी एग्रेसिभ गराएर जानुहुन्न जो हिजोको उहाँको बाटो थियो गलत थियो भलै त्यो बाटोले उहाँलाई सत्तामा पुर्याएको छ उहाँलाई प्रधानमन्त्री बनाएको छ तर त्यो बाटोले मुलुक बनेन त्यो बाटोले पार्टी एकजुट भएन भन्ने पक्ष भएर हामीले त्यो बाटो लिन हुँदैन स्किल पार्टीभित्रको स्किललाई खोजौँ है एकातिर स्किल खेरौँ एकातिर पुरानो नेपाली काङ्ग्रेसका साथीहरू छन् तिनको पनि सम्मान गरौँ यो दुईटा बाटोबाट जाउँ भन्न हामीले खोजेको तर हामीले राखेका कुराहरू पार्टीभित्र प्रिभेल गरेका छैनन् यो कुरा तपाईँले हामीले अहिले तपाईँलाई महाधिवेशन सम्पन्न भएको 6 महिना भइसक्यो कङ्ग्रेसमा कुनै विभागहरू गठन हुँदैन केन्द्रीय समितिमा छ नि
बाघ सदस्यहरू चयन हुँदैन, कोषाध्यक्ष चयन हुँदैन। किन यस्तो अवस्थामा छ कङ्ग्रेस? होइन, भत्ताबुङ्ग लथालिङ्ग होइन, अवस्थामा। उहाँहरू कस्तो भन्नुहुन्छ, आफै विधान बनाउनुहुन्छ भन्नु न। डेमोक्रेटिक पार्टीले त विधानको पालन त गर्नु पर्यो नि। विधानको पालना आफूले नगर्ने, भोलि जसले संविधान पालन गराउनु पर्ने हो उसले पार्टीभित्र विधान पालन गरेन भने, संविधानको कसैले पालना गरेन भने उहाँले कसरी औँला ठडाउनुहुन्छ, कसरी रक्षा गर्नुहुन्छ? यो चुनौती हाम्रो लिडरसिपसित आएको छ। तर विधानको उहाँहरूले पालन गर्नुपर्छ। उहाँलाई सहयोग गर्ने, उहाँका नजिक कुम भन्नेले, उहाँले जो पद र प्रतिष्ठा लिएर बसिरहेका छन् उहाँको वरिपरि बसेर, उनीहरूले पनि विधान र विधि र विधानलाई पालन गर्नुपर्छ भन्ने कुरा उहाँलाई चाहिँ प्रेसराइ गर्नुपर्छ। तब मात्र तपाईँले दबाब दिइरहनु भएको छ पार्टी सभापति शेरबहादुर देउवालाई समयमा काम गर्नु पर्यो, विधान अनुसार जानु पर्यो भनेर। होइन, हामीले दिएको दबाबले शेरबहादुरजीलाई छुन्न। अब उहाँ एउटा युवा हुनुहुन्थ्यो भने उहाँलाई छुन्थ्यो, किनभने उहाँको मेरो भोलि यी प्रश्नहरू सबै उठ्छन् भन्ने हुन्थ्यो। अब उमेरले उहाँ धेरै पर पुग्नु भएको छ। म जसरी चलाएँ भन्ने एउटा निष्कर्षमा उहाँ पुग्नु भएको छ र कसरी आफ्नो वरिपरिको गुट चाहिँ नि प्रिभेल हुन्छ भन्ने लागेको छ। मैले उहाँलाई भनेको छु, अब उहाँले आफ्नो वरिपरिको व्यक्तिहरूलाई धेरै चिन्ता गर्न पर्दैन। उहाँका वरिपरिका सबैका घर छन्, सबैका 2-3वटा गाडी छन्, बैङ्कमा राम्रो मौजात छ, जग्गा जमिनहरू छन्। उहाँहरू अब शेरबहादुरजी नहुँदाखेरि पनि उहाँ खान नपाएर मर्दैनन् के। त्यस कारण उहाँले अब मुलुकका निम्ति एकचोटि सोध दिनुपर्छ, पार्टीका निम्ति सोध दिनुपर्छ, डेमोक्रेटिक प्रणालीका निम्ति सोध दिनुपर्छ भन्ने हाम्रो धारणा। होइन, शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्नु हाम्रो देशमा, जनताले के पाए, मुलुकले के पाए, मलाई बताउनुहोस्। यही त तपाईँलाई भन्दैछु नि। तपाईँले नेपालमा शेरबहादुरजी मात्र होइन, अहिलेसम्म भएका प्रधानमन्त्रीहरूबाट बिपी कोइराला बाहेक, किशोरजीले संविधान दिनुभयो, सुशील कोइरालाले संविधान दिनुभयो, अरूले त आर्थिक विकास दिनु पर्थ्यो नि, आर्थिक समृद्धि दिनु पर्थ्यो नि, नेपालमै जारी गर्ने अवस्था दिनु पर्थ्यो नि, शिक्षा र स्वास्थ्यमा जनताले दुःख नपाउने अवस्था गराउनु पर्थ्यो नि। कमै मानिसहरूले मुलुकलाई हेरेर योजना बनाए। यहाँ त सीमित व्यक्ति मोटाउने, करप्सन गर्ने, नेपाल विकास निर्माणका कार्यक्रमहरू ठेक्का लिने, काम नगर्ने गरेर नेपाललाई त अराजकतिर लयो नि। त्यस कारणले त हामी चाहिँ अहिले अब श्रीलङ्काको अवस्था हुन्छ कि अब हामी ऋणको जुन ऋण लिएर आएका छौँ, 17-18 खरब ऋण लिएर आएका छौँ, अब हामी त्यसको ब्याज तिर्न सक्दैनौँ कि यो अवस्थामा हामी पुगेका छौँ नि। यस्तो अवस्थामा हामी केही मान्छेले बसेर हामी छलफल गर्नु पर्यो। तपाईँ जस्तो जो पत्रकारले बिहानदेखि साँझसम्म यस्ता मुद्दाहरू उठाउनु पर्यो। त्यसमा मुलुकले पाउन सकेन, जनताले पाउन सकेनन्। यही कुरा त हामीले गरिरहेका छौँ। आगामी निर्वाचनमा तपाईँहरू जनताको बिचमा जाँदाखेरि प्रधानमन्त्री चाहिँ अब फलानु व्यक्ति हुनुपर्छ भनेर अगाडि सार्नुहुन्छ, युवा पुस्तालाई अगाडि बढाउनु। त एउटा कुरा तपाईँलाई मैले राख्छु, युवा भनेको के हो? युवा भनेको विचार हो। हामीले सधैँ ऋषिजी सम्झनुपर्छ, चाणक्यले चन्द्रगुप्तलाई अगाडि, चाणक्य जस्तो विद्वान, चाणक्य जस्तो स्ट्राटेजी भएको मान्छे यो मानवीय इतिहासमा कम पर्न पाइन्छ। त्यस्तो व्यक्तिले पनि चन्द्रगुप्तलाई किन उठायो भने यसले विद्रोह गर्न सक्छ, धनानन्दको विरुद्धमा जान सक्छ भनेर उनले बोकेर हिँडे नि। ऊ राजा बने, उनी अर्थमन्त्री बने नि। अहिले के भने युवा भनेको त विद्रोह हो नि। मुलुकमा यत्रो महँगी बढेको छ, मुलुकको अस्तव्यस्त भइरहेको छ, आर्थिक रूपले टाटपट्टियो कि भन्ने अवस्था भएको छ, पार्टीहरू विधि विधान अनुसार चल्दैनन्, 2 ल्याएका सरकारहरू छ भने 5 वर्ष चल्न सक्दैनन्। यस्तो अवस्थामा जुन युवाहरू बोल्न सक्दैनन् ती युवाहरू होइनन्। त्यस कारणले विचारसहितको युवाहरूलाई होइन, आत्मसमर्पणवादी त भन्दिनँ मैले। नेपालमा यति कमजोर लिडरसिप छ हरेक पार्टीहरूभित्र, त्यो लिडरको सित हामी जुझ्न नसक्नु भनेको त्योभन्दा कमजोरी केही पनि हुन सक्दैन। जनताको पार्टीको कार्यकर्ताको हामीले मन जित्न नसक्नु भनेको त्योभन्दा कमजोरी हाम्रो पो केही हुँदैन ऋषिजी। यसरी हामीले व्याख्या गर्नुपर्छ। त्यसमा तपाईँहरू चुनावमा जाँदाखेरि प्रधानमन्त्रीको रूपमा छैन कुनै उम्मेदवारलाई अगाडि सार्ने सम्भावना कति छ? मेरो प्रश्न त्यहाँनिर ऋषिजी, मलाई अहिले आएर कस्तो लागेको छ भन्नुहुन्छ भने तपाईँले भन्छु, सधैँ हामी परम्परावादी कुरा गऱ्यौँ,
कसको संसदीय दलमा बलियो छ, कसको शक्ति छ त्यसको होइन। अब ऋषि त्यसले मुलुक चल्दैन। एउटा प्रधानमन्त्री जसले बोल्छ उसले 3-4वटा कमिटमेन्ट गरोस्। म नेपाली जनतालाई स्वास्थ्य र शिक्षा गुणात्मक रूपले फिरिदिन्छु, एक। दोस्रो, हामीले विकासका निम्ति छुट्याएका योजनाहरू समयमा सम्पन्न गर्छु। तेस्रो, अब मैले भ्रष्टाचारलाई अन्त गर्छु। चौथो, कि अब हाम्रा यी सबै संवैधानिक निकायहरू हाम्रो संसद प्रणालीलाई मैले व्यवस्थित तरिकाले सञ्चालन गर्छु र मुलुकलाई अगाडि बढ्छु भनेर जसले भन्न सक्दैन नि, त्यो कुनै पनि पार्टीको प्रधानमन्त्री हुन सक्दैन। त्यो एउटा कुटको होला, त्यसले केही पैसा कमाउला खाला, तर मुलुकले निकास पाउँदैन। त्यसकारण हामीले अब छान्ने नेताको बारेमा उसको जनतासित कमिटमेन्ट हुनुपर्छ। कमिटमेन्ट भएन भने मुलुक बन्दैन। ऋषि जो जलापाई प्रधानमन्त्री भन्ने जो पुरानो परम्परावादी छ नि, त्यो हुँदैन। अहिले नै निर्वाचन अब शेरबहादुर चुनावपछि प्रधानमन्त्री बन्न सक्नुहुन्न, कङ्ग्रेसले नयाँ व्यक्तिलाई अगाडि सार्छ। तपाईँले मैले अहिले सक्नुहुन्न मैले भन्न सक्दिनँ, तर उहाँहरूले हामीले देख्यौँ नि, उहाँहरूले प्रधानमन्त्री चलाउन सक्नु भएको छैन, पार्टी चलाउन सक्नु भएको छैन। भलै आफ्ना एजेन्डामा शेरबहादुर भन्दा सफल अरू कोही देखिएका छैनन्। यति दुईवटा कुराहरूलाई मैले तपाईँलाई राखेँ। त्यसमा अब छ नि, तपाईँले एक्लै चुनावमा जाने कि फेरि 5 दलीय गठबन्धनसँगै जाने? देशभरि यो कुरा हामीले के बुझ्नु छलफलको विषय भएको छ। एकदम राम्रो कुरा भन्नु तपाईँले। हामीले स्थानीय चुनावमा माओवादी, समाजवादी, एमाले, काङ्ग्रेस, जसपा हामी छुट्टा छुट्टै चुनावमा गएको भए स्थानीय चुनावमा त्यसले हामीलाई नयाँ गाइड गर्थ्यो। किन भन्नुहुन्छ, हामी ऋषिजी केन्द्रमा प्रतिपक्षी दल हुन्छ, प्रदेशमा पनि प्रतिपक्षी दल हुन्छ, स्थानीय सरकारमा प्रतिपक्ष हुँदैन, त्यहाँ मोनोपोली हुन्छ। त्यस कारण हामीले छुट्टा छुट्टै चुनावमा गएको भए जनताले न्याय पाउँथे। आज पार्टीको नाममा सिंहदरबारको करप्सन गाउँमा पुगेको छ। हामीले त्यो नगर्ने ठाउँमा हामी गठबन्धन गऱ्यौँ भने अब मिलेर गठबन्धन पनि गर्ने, एक्लै अर्कालाई शक्तिशाली पनि गराउने भने त अब केन्द्रीय चुनावमा गरेन भने त त्यो हार हो नि। त्यसकारण अब केन्द्रीय चुनावमा हामी गठबन्धन गरेर जानुपर्छ। चुनावमा गठबन्धन गर्ने त्योभन्दा हामीसँग कसरी गठबन्धन हुन्छ? कसरी सिट दिन सक्नुहुन्छ? बाँडफाँडमा सकस छ नि। त्यो त शेरबहादुरले कसरी उहाँले गठबन्धन गर्न लिएर आउनुभएको स्थानीय चुनावमा जो हामीले गर्नुहुन्न भनेका थियौँ, गर्नुभएको छ भने त्यो मिलाउने त उहाँको काम हो नि। उहाँ नै हाम्रो पार्टीको कांग्रेसले कति सिट लिन्छ? 165। त्यो धेरै छैन। उहाँले के गर्नुभएको छ मलाई थाहा छैन यसको बारेमा। तपाईँको नि मोटामोटी प्रस्ताव होला नि त, आकलन होला नि त। मैले थाहा नभएको कुरा भन्न चाहन्छु। तपाईँहरू पनि त सिट मागिरहनु भएको छ पार्टी सभापतिसँग। हामीले अहिलेसम्म तपाईँलाई ऋषिजी म तपाईँलाई दिनु पर्दैन सुन्नुहोस्, म शेरबहादुरजीसित मलाई टिकट दिनुपर्छ भनेर म कुनै हालतमा पनि जाँदिनँ। म तपाईँलाई एउटा कुरा कुनै पनि हालतमा तपाईँ टिकट माग्नुहुन्न। यदि नेपाली काङ्ग्रेसभित्र दुःख गरेका सक्षम मान्छेहरूलाई जसरी स्थानीय चुनावमा जसले जित्यो उसलाई टिकट नदिएर शेरबहादुरजीले दिएका टिकटहरू जमानत जमत भएका छन्। आज 2 नम्बर प्रदेशमा धेरै मानिसहरू हामी काङ्ग्रेसले जित्न सक्थ्यो, 1 नम्बर प्रदेशमा धेरै साथीहरूले जित्न सक्थे। जसरी बुलडोजर लगाइएको छ 3 नम्बरमा पनि प्रदेशमा पनि धेरैले जित्न सक्थे, जसरी बुलडोजर लगाइदिएको छ। यदि यही परिस्थिति सङ्घीय चुनावमा भयो भने उहाँहरू चुनाव लड्नुहुन्छ। हामी देशभरि जिताउन हुन्छौँ र अबको महाधिवेशनमा हामीले पार्टीमा हामीले जित्छौँ र न्यायपूर्ण तरिकाले। तपाईँहरू भागभन्दा नखोज्नु यसपटक? भागभन्दा होइन त, स्किलफुल मान्छेहरूलाई टिकट त दिनु पऱ्यो नि, लडेको साथीहरूलाई टिकट दिनु पऱ्यो नि, जसले भोलि मुलुक बनाउँछु भनेर लागिरहेको छ उसलाई टिकट त दिनु पऱ्यो नि, यति मात्रै। शेखर कोइरालाको समयले टिकट पाएर भने के हुन्छ? होइन, पाएन भने उहाँहरूले चुनाव लड्नुहुन्छ, उहाँहरूले जित्नुहुन्छ। अहिले सरकार जसरी चलाउनु छ, पार्टी चलाउनु छ, चल्नुहुन्छ। सीमित मान्छे धनी हुन्छन्, सीमित मान्छेहरू मोटा हुन्छन्, मुलुक कङ्गाल हुँदै जान्छ। स्वतन्त्र व्यक्तिहरूको तर्फबाट जसरी पछिल्लो समय राजनीतिमा एउटा चर्चा परिचर्चा बहस भएको छ, कङ्ग्रेसभित्र पनि तपाईँहरूले चाहिँ पार्टी सभापतिसँग कुरा मिलेन भने, टिकट वितरणमा चाहिँ त्यहाँ चाहिँ राम्रा मान्छेले टिकट पाएनन् भने तपाईँहरू पनि स्वतन्त्र देशभरि उम्मेदवारी दिने हो? होइन, हामी दिँदैनौँ।
बाहिर त्यही चर्चा छ। स्वतन्त्रलाई शेखर कोइरालालाई 165 हामी क्षेत्रमै उम्मेदवारी दिने। हामी यो पार्टी बिगार्न दिँदैनौँ ऋषिजी। एउटा यो तपाईँ मार्फत सबै साथीहरूले सुन्ने हो, यो पार्टी अब हाम्रो हातमा हुँदैछ। हामीले यो पार्टीको नेतृत्व गर्नुपर्ने छ। समयले हामीलाई त्यही गरी तरिकाले प्रतीक्षा गरिरहेको छ। समयले हामीले यो मुलुक बनाउनु छ। त्यसकारण हामीले कन्स्ट्रक्टिभ विद्रोह गर्छौँ, हामी डिस्ट्रक्टिभ विद्रोहतिर जाँदैनौँ। हामी कन्स्ट्रक्टिभ विद्रोह त गर्छौँ, तर हामी पार्टीलाई आघात पार्ने र मुलुकलाई आघात हुने डिस्ट्रक्टिभ विद्रोह हामी गर्दैनौँ। त्यसो शेखर कोइरालासम्मले पार्टी फुटाउँदैन कांग्रेस। हामी कुनै पनि हालतमा पार्टी फुट्न पनि दिँदैनौँ, फुटाल्न पनि फुटाल्दैनौँ। यो पार्टीलाई हाम्रो बनाउँछौँ, आफ्नो बनाउँछौँ, यति मात्र। कांग्रेसले तपाईँले आफ्नो पार्टी बनाउने कि जनताको पार्टी बनाउने? होइन, हाम्रो पार्टी भनेर हामीले सिम्बोलिक रूपले यो जनताको पार्टीसित बनाउँछौँ, जनतासित जोडिएको पार्टी बनाउँछौँ। जनताका आवश्यकताहरू, जनताका चाहनाहरू, जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्ने पार्टी बनाउँछौँ हामी। अब प्रधानमन्त्री शेरबहादुर देउवाको एउटा चाहना छ आरजु देउवालाई अगाडि बढाउने राजनीतिमा, पार्टी सभापति र प्रधानमन्त्री बनाउने, त्यो कति सम्भव होला? शेरबहादुरजीसित मलाई यत्रो कुरा भएको छैन। यो बाहिरका कुरा लिएर म यस्ता कुराहरूमा धेरै विवाद गरेर अल्झिन चाहन्न। शेरबहादुरजीले कला बनाउन चाहनुहुन्छ, कला लिएर हिँड्नुहुन्छ, त्यो मेरो चासोको विषय पनि होइन। कार्यकर्तासित गएर मन जित्ने हाम्रो चासो हो, जनतासित गएर चुनाव जित्ने हाम्रो चासोको कुरा हो। यो व्यक्ति पारिवारको भित्रमा पस्न चाहन्न। होइन, प्रधानमन्त्रीको चाहना छ नि त। के थाहा छ, मैले सुनेको डाक्टर आरजु देउवालाई अगाडि बढाउनु साइकोलोजी बुझ्ने मान्छे होइन। उहाँले मुखले भनेको सुनेको छैन, साइकोलोजी बुझ्ने मान्छे होइन। त्यो वरिपरिका घेरालाई थाहा होला। राजनीतिमा परिवारवादको त प्रभाव छ नि। होइन, राजनीतिमा परिवारवादको प्रभाव त के हुन्छ भन्नुहुन्छ? कांग्रेसमा छैन त। छैन, जसले राजनीति गरिरहन्छ, व्यापार गर्नेले को छोरा व्यापारी बनेको हुन्छ, उद्योगपति गर्नेको छोरा उद्योगपति बनेको हुन्छ, इन्जिनियरको छोरा इन्जिनियर बने हुन्छ, डक्टरको छोरा डक्टर बने हुन्छ। राजनीति गर्ने परिवारको राजनीति गरे हुन्छ। यो कुनै यो नेचुरल कुरा हो, अननेचुरल कुरा होइन। त्यसमा ठ्याक्कै एउटा निष्कर्षमा पुग्नु डाक्टर चन्द्र भण्डारी। हजुर, अब तपाईँहरू देशभरि जाने कि कोठे बैठक गरेर कांग्रेसलाई कमजोर बनाउने? हामी देशभरि गएका छौँ, देशभरि हाम्रो विचार सम्प्रेषण गरेका छौँ, देशभरि हामी पोजिटिभ मेसेज दिएका छौँ। कोठे बैठकबाट नै विचार उत्पादन हुन्छ भन्ने कुरा पनि बुझेका छौँ। चौरमा बसेर किताब लेखियो छैन, कोठैमा बसेर कम्प्युटरभित्र टाइप गरेर लेखिन्छ। एसपीपी आवश्यक छ होइन? देश र जनताको हितमा छैन? अमेरिकन सेना नेपालमा आउनुपर्छ कि पर्दैन? तपाईँ के भन्नुहुन्छ? त्यो ऋषिजी, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने नेपालीहरूले, हामीले मात्र होइन, विश्वले वा अमेरिकाले नेपाललाई कसरी हेर्छ भन्ने कुरा एकदम राम्रो कुरा हो। पहिला नेपालमा बफर जोनको रूपमा अमेरिकनले नेपाललाई हेर्थे। दोस्रोमा ल्यान्डलक कन्ट्रीको रूपमा नेपाललाई हेर्न थाले। तेस्रोमा ल्यान्ड लिङ्कको रूपमा नेपाललाई हेर्न थाले। किनभने लिङ्कको आधारमा नेपालसित सम्बन्ध गर्ने बाह्य इन्डिया वा बाह्य युरोपियनको आधारमा हेर्थ। अहिले नेपाल ल्यान्ड पावरफुल कन्ट्रीको रूपमा छ। किन छ भन्नुहुन्छ भने एकातिर चाइना, एकातिर भारतको विकासले गर्दा यो मेजर पावरफुल ल्यान्डको ठाउँमा छ। त्यस कारणले विश्वको नेपाललाई हेर्ने आवश्यक फरक छ। त्यस कारण यदि हामीले भारत र चीनलाई शङ्खाउने एउटा पनि कुरा गऱ्यौँ भने त्यसले हामीलाई युक्रेन बनाउन सक्छ। त्यसकारण हामी कुनै पनि सेनाहरू नेपालमा आउन पनि हुँदैन र हाम्रो जमिन कसैको विरुद्धमा हुँदैन। होइन, विरोधमा परेको हुन्छ भन्ने देखाउनुहुन्न ऋषिजी। यो अत्यन्त डेन्जर र सुसाइडल कुरा हुन्छ र मुलुकलाई आघात पर्ने कुरा हुन्छ। यस्तो काम नेपालमा कुनै पनि नेताले पनि गर्दैन। नेपालका कुनै पनि पार्टीका नेताले पनि गर्दैनन्, अझ कङ्ग्रेसले पनि गर्दैन। मलाई लाग्छ शेरबहादुरजीले पनि गर्नुहुन्न। प्रधानमन्त्री शेरबहादुर अमेरिका जाँदै हुनुहुन्छ, आजको आवश्यकता हो कि होइन? ऋषिजी, देशको प्रधानमन्त्री फेरि अमेरिका जानु, चीन जानु, भारत जानु, उहाँका राष्ट्र अध्यक्षहरू नेपालमा घुम्न आउनु, यसलाई पोजिटिभ रूपले लिनुपर्छ कि यसलाई नेगेटिभ रूपले हेर्नु हुँदैन। हरेक कुरा पोजिटिभ रूपले। आज तपाईँलाई रसियाले युक्रेनलाई हाने जस्तै अमेरिकाले युक्रेनलाई हानेको भए यहाँ कति ठुला जुलुस निस्कन्थे नि? विरुद्धमा, अमेरिकाको विरुद्धमा उठ्थे कि उठ्थेनन्? उठ्थे नि। त्यही हामीले त्यसरी नेपालको भूमिलाई बनाउनु हुँदैन। हामीले हरेक नेपालको रिसोर्स पनि प्रयोग गर्नुपर्छ, अरूको सहयोग पनि लिएर नेपाललाई सम्पन्न बनाउनुपर्छ। यही त तपाईँलाई ग्लोबल भिलेजको मतलब त्यही हो नि। त्यसरी हेर्नुपर्छ। थ्याङ्क यू सो मच डाक्टर चन्द्र भण्डारी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। ऋषि, मलाई बोलाएर केही कुरा राख्नु दिनुभयो,
तपाईँ र तपाईँको टेलिभिजन मार्फत सबैलाई हस्त नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhel, Lalitpur. 25 years of excellence.